अब मैले अलिकति स्ट्राटेजी चेन्ज गर्ने बारेमा सोचेको छु. आफूले धेरै बोल्ने भन्दा अब कामले धेरै बोलोस् भन्ने लागेर म सकभर अब कम गरेर बोलाउँ कि भन्ने पक्षमा छु. यो बोली र म बिचको नाता भने चाहिँ यो दुईतिरै धार भएको तरबार जस्तो छ क्या. यतातिर चल्यो भने त ठिकै छ, यता चल्यो भने त आफैलाई काट्ने रहेछ. त्यस कारणले बोलीबाटै जोडियो, जनताको आवाज बोल्दै बोल्दै जोडेको हो. कहिलेकाहीँ बोलीले पनि बडो विवादमा पार्छ, त्यस कारणले यो बोलीलाई पनि अलिक कन्ट्रोल गर्नुपर्छ भनेर मैले पनि तपाईँहरूले नि भन्न, सभापतिलाई भन्न त नभनौँ तर यस्तो अलिक कम बोल्दै हुन्थ्यो तेरिका भनेर भन्नुभएको छ नि मनमा नै. यहाँ अलि नबोल्दै खुरुखुरु काम गर्दै हुन्थ्यो भन्नुभएको छ नि. त्यो भन्नु पनि हुन्छ, एक्चुली आइदिनु पऱ्यो बोलिदिनु पऱ्यो नि भन्नुहुन्छ, फेरि समस्या छ यहाँनिर. भनेपछि तपाईँहरूको भावनालाई पनि कदर गर्दै, अब कामले धेरै कुरा बोलोस् भन्ने कुरालाई मध्यनजर गर्दै मैले त्यसै अनुसारको रणनीति बनाउने निर्णय गरेको छु. उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पार्टी पङ्क्तिका नेतागणहरू, राजनीतिक दलका नेता, अझ यहाँ त दुईजना हामी त मन्त्री नै उपस्थित छौँ. तर तपाईँलाई त्यस्तो लाग्दैन कि यहाँ कुनै तामझाम छ? ए मन्त्रीहरू आउँदाखेरि कत्रो तामझाम, कत्रो चाहिँ देखिन्छ. हामी त्यस्तो तामझाममा विश्वास गर्दैनौँ. हामी तपाईँहरू बिचबाट निस्किएका मान्छे हौँ, हामी कुनै अर्को ग्रहबाट आएका मान्छे पनि होइनौँ, हामी तपाईँहरूकै बिचमा छौँ. कुनै पनि बेला त्यही बिचमा हामी पुग्नुपर्ने हुन्छ. यो आवधिक हो, मन्त्रीको पद कुनै ठुलो कुरा होइन. हामी एउटा उद्देश्य बोकेर गएका छौँ, केही गर्न सकिन्छ भन्ने आँट र साहसका लागि अगाडि बढेका छौँ. हामी तपाईँका प्रतिनिधि हौँ, हामीलाई भेट्दा तपाईँलाई काहीँ पनि अप्ठ्यारो नहोस् भन्नका लागि हामी यहाँ सांसदहरू, मन्त्रीहरू यहाँ आएका छौँ. हामीलाई तपाईँले पठाउनु भएको हो, तपाईँलाई रोकेर, तपाईँको बाटो छेकेर हामी कहाँ पुगौँला र. त्यस कारणले यही बिचमा सधैँभरि रहिरहने वचनबद्धता पनि म प्रकट गर्न चाहन्छु. दुई वर्षको यो अवधिमा धेरै उतार चढावहरू भेट्नु पऱ्यो. पार्टी सभापतिका रूपमा मैले भोग्नु परेका, सिङ्गो पार्टीका रूपमा पार्टीले भोग्नु परेको, पार्टीको नेताका हैसियतले नेता साथीहरूले भोग्नु परेको, सांसदका रूपमा माननीय सांसदहरूले भोग्नु परेको, समर्थकका रूपमा तपाईँहरूले भोग्नु परेको, सदस्यका रूपमा तपाईँहरूले भोग्नु परेको र भोट हालिदिएकै कारणले मात्र पनि तपाईँहरूले भोग्नु परेका कयौँ अनुभवहरूको सङ्गालो भयो यो दुई वर्ष. यो दुई वर्षमा हामीलाई माया गर्ने दूर दराज गाउँका कोही मान्छेले कतिपय पालिकाहरूमा आफ्नो व्यक्तिगत घटना दर्ताको सिफारिस पनि पाएनन्. त्यहाँसम्मको दुःख दिइयो, भनियो भोट घन्टीलाई हाल्ने, अहिले सिफारिस माग्न आउने दिन्न, तेरै घन्टी कहाँ जा भनेर कयौँ दूरदराजका गाउँमा मान्छेहरूलाई सिफारिससम्म दिइएन तल्लो तहसम्म. र केन्द्रमा केन्द्रीय सभापतिका रूपमा जे मैले भोगेँ यो दुई वर्ष त्यो तपाईँहरू सामु नै छ. तर डराएको छैन, विचलित भएको छैन. जसको साथमा हामी छौँ चिन्ता नगर्नुहोस् भन्ने तपाईँहरू जस्ता प्रतिबद्ध साथीहरू हुन्छ त्यसले कहिले पनि डराउनु पर्दैन. यो देश हाँक्न सक्ने होनहार युवा नेतृत्वको साथ पाएको, युवा सांसदहरू केन्द्रीय सदस्यहरूको साथ पाएको सभापतिले चिन्ता गर्नुपर्ने केही आधारै छैन. मलाई कहिलेकाहीँ कतिहरूले सोध्नुहुन्छ यति धेरै आक्रमण हुन्छ, यस्तो धेरै हुँदाखेरि पनि तपाईँ त्यति विचलित देखिनुहुन्न किन भन्नुहुन्छ? किनकि मसँग तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ. चिन्ता नगर्नुहोस्, हामी छौँ सभापतिज्यू भनेर हरेक पल पलमा ढाडस दिनुहुन्छ, साथ दिनुहुन्छ, हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, माया दिनुहुन्छ, सद्भाव दिनुहुन्छ अनि आशीर्वाद दिने आम सर्वसाधारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छन्। हामी किन आत्तिनु पऱ्यो र? डराउँछ त्यो जसले जो बिराउँछ, नबिराउनेले डराउनु पर्दैन. त्यसैले हामी हरेक चिजको सामना गर्नका लागि उपस्थित भएका छौँ. उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीमाथिको अपेक्षा ठुलो छ, हामीले धेरै चिज गरिदियोस् भन्ने लाग्छ. त्यस कारणले खोइ त भन्ने प्रश्नहरू आइरहेका छन्। तर ती सम्पूर्ण अपेक्षाको आधारशिला तयार गर्नै पर्ने हुन्छ. फाइल खोल्न त समस्या होइन, तर तयार भएको फाइल होइन कि फाइलै बनाउनु पर्ने समस्या चाहिँ यहाँ ठुलो समस्या रहेछ क्या. तयार फाइल त्यो सधैँ समय हुन्छ, त्यो फाइल भइरहेको फाइल ल्याऊ त भनेर फटाफट साइन गर्न पाए त हुन्थ्यो. तर त्यो फाइल त बनाउनु पर्ने हुन्छ, व्यथितिका फाइल, संरचनाका फाइल, राम्रो काम गर्ने फाइल, यी सबै धेरै ढङ्गबाट सुरु गर्नुपर्ने भएको हुनाले हामी त्यो बाटोमा छौँ. हामी सत्कर्मको बाटोमा निरन्तर लागिपरेका छौँ. म 100 दिनमा हामीले भयङ्कर गऱ्यौँ भन्नको लागि, एकदमै फुर्तीफार्ती गर्नको लागि यहाँ खडा भएको पनि छैन. आशा र अपेक्षा अनुसार गर्नुपर्ने चिजहरू धेरै छन्, तर यो 100 दिनमा हामीले सरकारमा बसेर एउटा आधार चाहिँ बनाएका छौँ. त्यसै आधारमा टेकेर, त्यही जगमा टेकेर आगामी दिनहरूमा हामी असल कार्यहरूलाई निरन्तरता दिने कोसिसमा लागिपरेका छौँ. यसबीचमा पार्टीको दस्तावेजीकरणका कामहरू, पार्टीका कयौँ सैद्धान्तिक छलफलहरू, पार्टीको विचार निर्माणका कयौँ कामहरू, सङ्गठन निर्माणका कयौँ कामहरू, पार्टीका विभिन्न तहहरूको भ्रमण,
ठाउँ ठाउँमा साथीहरूसँगको भेटघाट लगायतका कयौँ क्रियाकलापहरू यस बिचमा भएका छन्। र मैले अघि भने जस्तै हामी प्रशिक्षित हुन पाएका छैनौँ, प्रशिक्षण राम्रोसँग नपाएपछि पार्टीको कयौँ निर्णयहरू तल्लो तहसम्म आइपुग्दा त्यो अलिकति गलत ढङ्गले पनि आइपुग्छ र हामी त्यसै गरी बुझ्ने पनि गरेका छौँ। सबै कुराहरूलाई मध्यनजर गर्दै एकदमै परिपक्व ढङ्गले पार्टीलाई अगाडि लिएर जान्छौँ। यहाँहरू निर्धक्क हुनुभए हुन्छ, परिपक्व ढङ्गले लिएर गएपछि आगामी दिनहरूका लागि अझ सहज बनाउने वातावरण सृजना गरेर जान्छौँ। धेरैजना साथीहरूले इलामपछि अलिकति निराश भएको हो कि अलिकति इलामको चुनावमा हामीले बढी अपेक्षा गरेको भनेर त्यहाँबाट पनि अलिकति सरकारमा गएकै कारणले इलाम हारेको हो कि भन्ने पनि परेको छ। यो सरकारसँग सम्बन्धित कुरा म एउटा फेरि जोड्न चाहन्छु। सरकारमा जानु भनेको विगतमा हामीले सुन्दै आएको चाहिँ के थियो भने सरकारमा जानु भने त आफ्नो मान्छे भर्ती गर्ने, ठेक्कापट्टामा आफ्नो हात हाल्ने, बजेटमा यसो आफ्नो चलाउने, भन्सुन चलाउने, कमिसनहरू पनि मिलाउने, यसो आफ्ना आफन्त नातागोता भाइ भतिजा परिवारका सदस्यहरूलाई राजदूत साजदूत यसो काहीँ बोर्डका अध्यक्ष सदस्यहरू दिने लाभ लिने त्यो काम भएको हुनाले हामीलाई सरकारमा जाने भन्ने बित्तिकै बडो डर लाग्छ। फेरि किन गएको सरकारमा, किन गएको सरकारमा भनेर हामीलाई डर लाग्छ। तर हामी सरकारमा जानु भनेको हुनसक्ला, यदि यी चारवटा मन्त्रालयमा हाम्रो उपस्थिति थिएन भने हुनसक्ला कोही एउटा खराब पात्र त्यो मन्त्रालयमा जान्थ्यो होला र उसले कयौँ व्यथितिको निरन्तरता गर्थ्यो। कम्तीमा हामीले चारजनाले त्यो व्यथितिलाई रोक्ने काम त गऱ्यौँ। ठेक्कापट्टा किनबेच नसुनेको हो र सरुवा बडुवामा करोडौँ भनेको ब्रिफकेस काण्डहरू उहिलेदेखि हामीले नसुनेको हो र हामीले त्यस्ता सम्पूर्ण गतिविधिहरूलाई फुल स्टप लगाएका छौँ। शिक्षा मन्त्रालयमा 100 दिनमा कतिवटा व्यतिथि हुन्थ्यो होलान्, म कसका पालामा म इङ्गित गर्न चाहन्न, तर यो लामो समय हेर्नुहोस् न कसका पालामा के भए। तर शिक्षा मन्त्रालयमा हाम्रो नेतृत्व भएपछि देशको सम्पत्तिको दोहन, देशको बजेटको दोहन र बेआधारमा विभिन्न ठाउँमा पैसा फाल्ने र मान्छे पाल्ने कामलाई हामीले कम्प्लिटली बन्द गरेका छौँ। यो गर्व गर्ने विषय हो। खेलकुद मन्त्रालयको बजेट मन्त्रीजीले भन्नुभएको छ, बाघचाल चेस र लुडो खेल्ने बाहेक बजेटै छैन भनेर भन्नुभएको थियो मन्त्रीज्यूले। त्यसका बावजुद पनि खेल त खेल तर अर्कै खेल पनि चल्थ्यो नि। कुनै गलत पात्र त्यहाँ गएको भए खेलाडीले खेल्ने खेलभन्दा अर्को त्यो फोहोरी खेल बढी चल्थ्यो होला नि। मलाई गर्व छ विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री भएपछि त्यो फोहोरी खेल बन्द भएको छ। यो राष्ट्रपाले गर्व गर्ने विषय हो। अब श्रम रोजगार मन्त्रालयमा कयौँ नेपालीहरूलाई देशमा रोजगारी पाउने अवसर त छोडिदिनुहोस्, विदेश जान्छु भन्दा पनि पाइला पाइलामा ठगिनुपर्ने, एयरपोर्टमा पुगुन्जेलसम्म पनि ठगिनुपर्ने, श्रम स्वीकृतिका लागि दिनमै करोडौँको डिल हुने गरेको कुरा त खुल्ला किताब जस्तो थियो नि। तर मलाई गर्व छ माननीय डिपी अरियाल श्रम मन्त्री भएपछि तत्काल 100 दिनभित्र नै 1 घन्टाभित्र कसैलाई 1 पैसा नबुझाइकन श्रम स्वीकृति पाउने काम सुरुवात भएको छ। नेपाली जनतालाई लुट्ने काम, करोडौँ ठगिने काम त्यहीँबाट रोकिने क्रमको सुरुवात भएको छ। त्यति मात्र होइन, श्रमदानको अभियानले हजारौँ मानिसले स्वदेशमा रोजगारीका लागि आवेदन भरेका छन्, तिनलाई यहीँ रोजगारी दिने कामको पनि सुरुवात हामीले गरेका छौँ। के यो गर्व गर्ने विषय होइन र सायद। अब गृह मन्त्रालयको कुरा गर्दा म कहिले कसका पालामा कुन युगमा त भन्दिनँ, तर एउटा चौकीको इन्चार्ज सार्दा, एउटाको सरुवा बढुवा हुँदा यत्रो ठुलो सङ्गठनमा कति पैसाको चलखेल हुन्थ्यो होला मैले भन्नु पर्दैन, पुराना भिडियोहरू पुराना साथीहरूले भनेकै भिडियोहरूलाई नै प्रमाण माने पनि हुन्छ। म गर्वका साथ भन्छु 1 रुपियाँ कसैले सोच्ने अवसर पनि दिएको छैन। हरेक मान्छेलाई वैज्ञानिक ढङ्गले सारिएको छ, सङ्गठनको इज्जत राख्ने गरी काम सुरुवात भएको छ। सरुवा बढुवालाई अटोमेसनमा लिएर जानका लागि समिति बनेको छ। अब त्यो समितिले दिएको प्रतिवेदनका आधारमा हामी काम गर्नेछौँ र प्रहरीलाई देशको प्रहरी बनाउनेछौँ। अब आउने पुस्ताको प्रहरीले, अब हामीले सुधार गर्दै लिएर गएको सङ्गठनले कुनै अमुक नेताको हात होइन, चोर फटा डाका भ्रष्टाचारी समाउनेछ र त्यसैका आधारमा उसको खुली थपिनेछ।
मलाई थाहा छैन अहिले मैले भनेका यी सबै कामहरू राम्रा काम हुन् कि होइनन् मलाई थाहा छैन, तर मलाई यति चाहिँ थाहा छ यी सबै कामहरू नराम्रा काम होइनन्। यी कामहरूले सञ्चार माध्यमका पृष्ठहरू कसरी रङ्गिन्छन्, र आजै मैले बोलेका चिजहरू कुन स्वादको हेडलाइनमा जान्छन् त्यसमा पनि मलाई थाहा छैन, किन कोही ननभेज कोही भेज, कसैलाई करेला मनपर्छ कसैलाई खसीको मासु मनपर्छ, यी बोलेका चिजहरूमा सबै चिज छन्। कसलाई कुन चिज स्वादिलो लाग्छ त्यही अनुसारको अब हेडलाइन त जाला नै जाला। तर त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो कोसिस सिंहदरबारलाई बुझ्ने कोसिस रहन्छ, किनकि हामीलाई थाहा छ केही कमजोरीहरू हाम्रा देखिएका रहेछन् भने तिनलाई सुधारेर हामी 84 परिपक्व बन्नेछौँ। अपरिपक्वता मदेखि लिएर तल्लो तहका शुभचिन्तक साथीसम्म पनि छ, ती सम्पूर्ण हाम्रो चाहिँ नि कमजोरीहरूलाई सुधारेर हामी 84 एउटा परिपक्व राजनैतिक दल बन्नेछौँ। अनुभवी नेताहरू भएको राजकाज कसरी सञ्चालन गर्नुपर्ने हुन्छ, सिंहदरबारमा मन्त्रालयहरूमा कसरी काम गर्नुपर्ने हुन्छ, मुलुक सञ्चालन गर्ने बाधाहरू के रहेछन्, ब्युरोक्रेसीलाई कसरी सञ्चालन गर्न सकिनेछ, बजेट निर्माण कसरी हुन्छ, बजेट वितरण कसरी हुन्छ, ठेकापट्टाका काममा कहाँ बाधाहरू छन्, कसरी काम गर्न सकिन्छ, वितरण कुन ढङ्गले गर्ने, कुन ढङ्गले प्राथमिकता दिने, मन्त्रालयहरूको काम कारवाही कस्तो हुने हो, नियुक्तिहरू कसरी गर्ने हो, मुलुक सञ्चालन कसरी गर्ने हो, विदेश नीतिहरूमा कहाँ कहाँ सुधार गर्नुपर्ने हो, मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई हामीले कुन ढङ्गले लिएर जाने, विकास आयोजनामा कस्ता कामहरू लिएर जाने, कानुनी सुधारका लागि संसदमा कस्ता कुराहरू पेश गर्ने, कानुनका दफा दफा बुदाहरूमा विकासलाई बाधा पर्ने कस्ता दफाहरू छन्, ती दफाहरूको संशोधन कसरी लिएर जाने, संसदीय समितिमा कसरी प्रस्तुत हुने, पार्लियामेन्टमा कुन ढङ्गले प्रस्तुत हुने, देशको समग्र विकासको खाका कसरी तयार गर्ने, युवाको रोजगारीको अवस्था कसरी सृजना गर्ने, महिलाहरूलाई सुरक्षित ढङ्गले राख्ने के कस्ता उपायहरू समस्तिर सृजना गर्ने, देशको सीमा सुरक्षाका योजनाहरू कस्तो तर्जुमा गर्ने, यहाँभित्रको आन्तरिक सुरक्षाका लागि प्रहरी सङ्गठनहरूलाई कुन ढङ्गले लिएर जाने, सिडिओ कार्यालयहरूलाई कसरी व्यवस्थित गर्ने, खेल खेलाडीका हाम्रा आकाङ्क्षाहरूलाई पुरा गर्दै राष्ट्रिय गौरवलाई कसरी कायम गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरू कुन मितिमा कसरी निर्माण गर्ने, ठेकापट्टाको पारदर्शितालाई कसरी ध्यान दिने, विद्यार्थीहरूको शैक्षिक गुणस्तर कसरी हामीले कायम गर्ने, विदेशमा भएका नागरिकहरूको मताधिकार कसरी सुरक्षित गर्ने, तिनको श्रमलाई त्यहाँ सम्मानित र सुरक्षित कसरी गर्ने, देशमै रोजगारीको सृजना कसरी गर्ने, सिंहदरबार कसरी चलाउने, सरकार कसरी चलाउने, शासन सत्ता कसरी चलाउने भन्ने कुरा एकपटक मजाले हेर्नै पर्छ। त्यति हेर्न मात्र भए पनि सरकारमा छौँ, यति कुरामा निर्धक्काउनु होला, केही खराब नगरिकन सरकारमा छौँ। र मैले अहिले भनेको चिज मलाई भन्नलाई 2 लाग्यो भने अनुभव गर्नलाई अलिकति समय हामीलाई राम्रो काम गरेर सरकारमा बस्न दिनुहोस्, किनकि हाम्रो उद्देश्य त्यही हो। 1 सदनमा 21 दल हुँदा सदन हल्लाएको दल होइन राष्ट्रपति, किन चिन्ता गर्नुहुन्छ अहिले, माछाको चिन्ता तपाईँलाई भन्दा बढी मलाई छ, चिन्ता नगर्नुहोस्। नबोल पनि भन्नुहुन्छ, बोल्न बाध्य पनि पार्नुहुन्छ, अप्ठ्यारो हुन्छ, फेरि जाल पनि ठुलै जाल बुन्नुपर्ने हुनाले एउटा जाल सिद्धिएपछि अर्को जाल बुन्न समय लाग्छ, जाल स्टकमा छैन रहेछ। त्यसले गर्दाखेरि यति कुरा स्पष्ट हुनुहोस्, 1 21 साथीहरू बसेर सदन हल्लाएको होइन, लगभग प्रतिपक्षमा बसेर राष्ट्रपतिले 1 सरकारमा बस्यो भने सरकार हल्लाउँदैन राष्ट्रपतिले, आफूले दिएको भोटमा विश्वास गर्नुहोस्, आफूले छानेको नेताहरूमा विश्वास गर्नुहोस्। हेर्नुहोस् अग्रपङ्क्तिमा बसेका यो देशका होनहार युवा साथीहरूलाई जसलाई यो देश बन्नु भए अर्को कुनै सपनाको परवाह छैन, डर छैन, लोभ छैन, यत्तिका मान्छे र आउँदै गरेका तपाईँ जतिका मान्छेहरूबाट देश बन्दैन भने कसले बनाउँछ? हामीले बनाउँछौँ, सक्छौँ, तर हामीले केही अनुभव हासिल गर्नैपर्छ। अघि माननीय डाक्टर सोनी बागले भन्नुभयो, मलाई गर्व लाग्छ पार्टीका साथीहरू देखेर, डाक्टर सोनी मुवागले सबै कुरा विस्तारमा यहाँहरूलाई बताउनु भएको छ। मैले बारम्बार भन्दै आएको छु पार्टी उपसभापतिका रूपमा, डाक्टर सोनी मुवागले तपाईँ हाम्रो मात्र एसेट होइन, यो देशकै गौरव हो, देशकै एसेट हो डाक्टर सोनी मुवागले, हामीसँग सोनी मुवागले जो साथीहरू हुनुहुन्छ, मसँग डिपी अरियाल हुनुहुन्छ जसले पार्टी व्यवस्थापनमा काहीँ कतै कमी आउने नदिएर खम्बा बनेर मलाई साथ दिइरहनु भएको छ। 2 सहितका सम्पूर्ण टिमलाई म गर्वका साथ नाम लिन चाहन्छु, यस्ता साथीहरूको साथ पाएको पार्टी कहिले तलमाथि हुँदैन। निर्धक्क हुनुहोस्, हामी वैचारिक हिसाबले, सङ्गठनका हिसाबले, इमानका हिसाबले कहीँ कतै
कुनै पनि तुलोमा जोख्नुहोस्, यो देशका कुनै नेताभन्दा काहीँ पनि हामी अब्बल ठहरिनेछौँ, जोसँग जाँ लगेर राखे पनि हुन्छ। बाँकी रहेका हल्ला आक्रमण यो त चलिरहन्छन्, यतिले छोड्छन्, एउटा सिद्धि सेलायो अर्को निक्लिहाल्छ नि, कुन ठुलो कुरा छ र? सत्य चाहिए पो ठुलो कुरा हुन्छ, अफवाह भ्रम फैलाउनलाई के ठुलो चाहियो र? हे भनेर एउटाले भन्छ, ए भनेर अर्कोले भनिदिइहाल्छ, मानिसहरू छँदैछन् भ्रमलाई पनि सत्य भन्ने, त्योभन्दा बढी के चाहिन्छ र? तर हामी भ्रम हल्ला आक्रमण यस्ता चिजहरूबाट माथि उठ्नुपर्छ। यो दुई वर्षमा पार्टीको नाममा मुद्दा पऱ्यो, पार्टीको चुनाव चिन्हमा मुद्दा पऱ्यो, पार्टी स्थापनादेखि म माथि मुद्दा, कयौँ मुद्दाहरू निरन्तर चलि नै रहेका छन्। यहाँ त व्यवसाय छ, कोही किराना पसल खोल्छन्, कोही मुद्दा हाल्ने पसल खोल्छन्, पसलै त रहेछ जिन्दगी, एउटा पसल त चलिरहेको छ सधैँ, तर केही परवाह छैन। समिति बनेको छ, छानबिन होस्, जहिले पनि कुनै पनि परीक्षाका लागि हामी तयार छौँ। र यो दुई वर्षमा कतिवटा परीक्षा कति निर्मम ढङ्गले दिइयो यहाँहरू सबैलाई थाहा छँदैछ, तर हामी विचलित भएका छैनौँ। किन विचलित भएका छैनौँ भने अब राष्ट्रसभा जन्मिसक्यो, होनहार नेताहरू राष्ट्रसभामा प्रवेश गरिसकेका छन्, अभियानका रूपमा यो अगाडि बढिसकेको छ, त्यसैले यसको वेगलाई कसैले रोकेर रोकिने अवस्थामा नै यो छैन। अझ परिपक्व भएर, अझ एक ढिक्का भएर हामी जानेछौँ। कहिलेकाहीँ बजारमा चर्चा, अघि डाक्टर साहबले भन्नुभयो कि पार्टीमा तलमाथि केही छ कि, ओहो उनीहरूको पनि विचार मिल्दैन कि, यसो फुट आउने हो कि, अन्य पार्टीहरू फुटे जस्तो गर्ने हो कि भन्ने कयौँ कुराहरू सुनिन्छ, तपाईँहरूले पनि सुन्नुभएको होला। नेपाली जनताले युगको आवश्यकता अनुसार, समयको माग अनुसार जन्माइदिएको पार्टी नेपाली जनताले सात दिनजेलसम्म कहीँ कतै दुईमत भएर बस्दैन, एक ढिक्का भएर बस्छ। कुनै चिन्ता गर्नु पर्दैन तपाईँहरूले, तपाईँहरूले आफूले माया गरेर, तपाईँहरूले यो आवश्यकता देखेर अब नयाँ ढङ्गबाट कोही आएर यो देश सम्हाल्नुपर्छ भनेर घर घरबाट हातमा फुल लिएर, ओठमा मुस्कान लिएर, शिरमा आशीर्वाद दिएको पार्टी हो रासोपा, चिन्ता गर्नु स्वाभाविक हो। तर हामी कहीँ कतै विचलित हुने कहीँ कतै त्यो गुन्जायस पनि कहीँ छैन, तर कहिलेकाहीँ त्यस्ता पनि हल्लाहरू फैलाइन्छन्।